आयु प्रदाम धनम विद्याम स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्त तथा राज्यम पितर श्राद्ध तर्पिता। दर्शक महानुभावहरू, www.ज्योतिष संचार युट्युब च्यानल र ज्योतिष संचारको फेसबुक पेज र मेरो फेसबुक लाइभ मार्फत हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, धेरै दर्शक श्रोताहरूले हामीलाई सोह्र श्राद्धका बारेमा केही बताइदिनु पर्यो भनेर धेरैले हामीलाई प्रश्न गरिरहनु भएको थियो। त्यसै अनुरूप आज हामी फेसबुक लाइभ मार्फत उपस्थित भएर केही कुराहरू यहाँहरू समक्ष वर्णन गर्ने जमर्को गर्दछौँ। सबैभन्दा पहिला श्राद्ध संस्कारले कस्तो फल प्राप्त हुन्छ भन्नेतिर हामी लाग्छौँ र अर्को कुरा श्राद्ध संस्कार पवित्र एवं कसरी गर्नुपर्छ यो विषयमा पनि हामी परिचर्चा गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला श्राद्ध भनेको के हो यो विषयतिर। जुन कर्म हामी स्वस्फूर्त रूपमा गर्छौँ र श्रद्धापूर्वक गरिने कर्मलाई हामी श्राद्ध भन्छौँ। नीतिशास्त्रले यही बताउँछ, जुन कर्म श्रद्धापूर्वक गरिन्छ त्यसलाई हामी श्राद्ध भन्छौँ। र श्राद्ध संस्कार भनेको एउटा पवित्र कर्म हो, पवित्र कृत्य हो, जसमा हामीले श्रद्धापूर्वक आफ्ना पूर्वजहरूलाई स्मरण गरेर तिल, जौ र कुशका पवित्र चिजहरूद्वारा दिएको पानीहरूद्वारा नै पितृहरू खुसी हुन्छन् र हामीलाई आशीर्वाद दिने गर्दछन्। परापूर्व कालदेखि यही प्रचलन चल्दै आइरहेको छ र पितृहरूको आशीर्वादले धन सम्पत्ति आदि सबै कुराहरूको पूर्ति हुन्छ। दर्शक महानुभाव, त्यसैगरी श्रद्धापूर्वक पितृलाई अन्न, जल, पिण्डदान आदि त्याग गर्ने विषय कृत्यलाई श्राद्ध भनिन्छ। श्राद्ध धेरै किसिमका हुन्छन्, जसमा एकोद्दिष्ट श्राद्ध, अनि पार्वण श्राद्ध, महालय श्राद्ध, नन्दी श्राद्ध, वृद्धि श्राद्ध, धेरै किसिमका श्राद्धहरू हुन्छन्। तर प्रचलनमा हाम्रो अहिलेसम्म चलेको श्राद्धमा एकोद्दिष्ट श्राद्ध चलिरहेको छ, त्यसै गरी पार्वण श्राद्ध चलिरहेको छ, एक पार्वण श्राद्ध चलिरहेको छ र नन्दी श्राद्ध चलिरहेको छ। त्यस अनुरूप अब एकोद्दिष्ट श्राद्ध भनेको के हो भनेर प्रश्न उठ्न सक्छ। एकोद्दिष्ट श्राद्ध भनेको पितृहरूका निमित्त एउटा उद्देश्य राखेर गरिने श्राद्धलाई, जुन तिथिमा गरिने श्राद्ध हुन्छ, जस्तै जुन तिथिमा मृत्यु भएको छ त्यो तिथिमा गर्ने, वर्ष दिनमा गर्ने श्राद्धलाई हामी एकोद्दिष्ट श्राद्ध भन्छौँ। जो यो आश्विन कृष्ण पितृपक्षभन्दा भिन्न पक्षमा पर्छ, त्यसलाई हामी एकोद्दिष्ट श्राद्ध भन्छौँ। र पार्वण श्राद्ध भनेको यो महालय श्राद्ध भन्नु, पार्वण श्राद्ध भन्नु, यो कृष्ण पक्षलाई मानिन्छ। र यो कृष्ण पक्षमा चाहिँ हामीले आश्विन कृष्ण पक्षलाई पितृपक्ष भनेर प्रचलन चल्दै आइरहेको छ र त्यस अनुरूप यसलाई पितृपक्ष भनेर यो अवस्थामा हामीले पार्वण श्राद्ध गर्दछौँ अथवा पितृहरूको स्मरण गर्दछौँ। एउटा मात्र पितृको उद्देश्य राखेर गरिने जो श्राद्ध छ त्यसलाई एकोद्दिष्ट श्राद्ध भनिन्छ, जसमा एउटा पिण्डदान गरिन्छ। र त्यसभन्दा भिन्न पितृ, पितामह, प्रपितामह तीनैवटा पितृहरूको स्मरण, मातामह, प्रमातामह, वृद्ध प्रमातामह, यसरी गरिने श्राद्धलाई हामी महालय श्राद्ध वा पार्वण श्राद्ध भनेर भन्दछौँ। जसमा पार्वण श्राद्धमा अब कसरी गर्ने त धेरैतिरको धेरै प्रचलन छ र शास्त्रमा बताए अनुरूप 4वटा ऋषि, 20 वेदी, पितृ गरेर जम्मा 4वटा ऋषि
थापेर गरिने श्राद्धलाई हामी पार्वण श्राद्ध भन्छौँ। यो पार्वण श्राद्धमा विश्वदेव र पितृको स्थापना। विश्वदेवमा एउटा पितृ, यो अर्को घरपट्टि र मावलीपट्टि, यसरी भन्दा सहज होला। घरपट्टि र मावलीपट्टिको दुवैतर्फको विश्वदेवमा पनि र पितृमा पनि हामी स्थापना गर्छौँ र स्वाहा र स्वधा यो अनुरूपले अगाडि बढ्दै जान्छ पार्वण श्राद्ध, जो हामी अहिले आश्विन कृष्ण पक्षमा श्राद्ध गर्नलाई हामी महालय श्राद्ध अथवा सोह्र श्राद्ध भन्छौँ। र धेरैतिर पिण्डदान गर्नमा पनि धेरै कुराहरू भेटिन्छ, जसमा शास्त्रमा 6वटा पिण्ड भनेर लेखिया छ, कहीँ धेरै पिण्डहरू दिइन्छन्। यसमा पनि धेरै मतभिन्नताहरू छन् र स्थान अनुसार, लोकाचार, देशाचार, स्थानाचार अनुसार अगाडि बढ्ने कुरा रह्यो। र शास्त्रीय दृष्टिकोण अनुसार पार्वण श्राद्धमा 6वटा पिण्ड दिइन्छ र 4वटा ऋषिको स्थापना गरिन्छ। त्यो अनुरूप 5 भाग सिधा राखेर गरिने कर्मलाई हामी पार्वण श्राद्ध भन्दछौँ। र जो पितृहरू आश्विन कृष्ण पितृपक्षमा दिवंगत हुनुभएको छ, उहाँहरूका लागि गरिने श्राद्ध एक पार्वण श्राद्ध हुन्छ, जसमा पितृपितामह प्रपितामह अथवा मातृपितामही प्रपितामहीको उद्देश्य राखिने गरिने श्राद्धलाई एक पार्वण श्राद्ध भनिन्छ। आफ्ना पिता माता या पिताको औँसी तिथि या महालय पक्षका 15 तिथिमध्ये कुनै तिथिमा मृत्यु भएको छ भने त्यो अवस्थामा गरिने श्राद्धलाई एक पार्वण श्राद्ध भनिन्छ। र महालय श्राद्ध भने तर्पणीय सबै पितृहरूलाई पिण्ड दि बहुपिण्ड श्राद्ध पनि गरिन्छ। मैले अहिले यहाँलाई बताएँ, काहीँ जति तर्पण आदि कर्म गरिएको छ त्यति पिण्डदान आदि गर्ने चलन पनि चल्दै आएको छ। यो किन गरिया त? अब प्रश्न उठ्न सक्छ, यो गर्नुपर्छ किन यो चाहिँ दशैंभन्दा पहिला नै यो सोह्र श्राद्ध हुन्छ, अरू कृष्ण पक्षमा परे पनि त हुने नि, शङ्का लाग्न सक्छ। तर दर्शक महानुभाव, यसको कारण यो हो कि महालय श्राद्ध भनेको पितृहरूको मेला पर्व हो अथवा भेटघाटको अवसर हो। यस महालय श्राद्धमा अथवा महालय श्राद्धका पक्षमा श्राद्धकर्ताका पिताको तिथिलाई मुख्य मानेर श्राद्ध आदि कर्म गर्नुपर्छ। पितृलोकबाट कर्तासँग सम्बन्धित सबै पितृका कर्ताका घरको ढोकामा आएर बस्छन्। यो अवस्थामा ब्राह्मण आएपछि उहाँकै शरीरमा रहेर कर्ताका पितृ पनि घरभित्र पस्छन् भन्ने धेरै मान्यताहरू छन्, धेरै शास्त्रीय मान्यताहरू छन्। ब्राह्मण आएपछि पितृको साथ साथमा आउँछ, त्यस कारणले ब्राह्मण तिल, जौ, कुश अनि त्यस गरी छोरीको छोरो श्राद्धका लागि अत्यन्त पवित्र मानिन्छ। दर्शक महानुभाव, यस कारणले गर्दाखेरि श्राद्धमा पितृहरूका कर्महरूमा तिल, जौ, कुश, ब्राह्मण र भान्जालाई अत्यन्त पवित्र मान्न सकिन्छ। यहाँ पनि शास्त्रीय पद्धतिमा शास्त्रहरूमा पनि यही कुरा बताइएको छ कि त्यसैले कर्ता र ब्राह्मणको पनि सजगताका साथ अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। कर्ता मात्रै शुद्ध भएर हुँदैन, ब्राह्मण पनि शुद्ध हुनुपर्छ। ब्राह्मणले पनि वाक्य मिलाएर श्राद्ध कर्म गर्नुपर्छ र गराउनुपर्छ। शास्त्रमा लेखिएको छ, पितरा वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता। पितृहरूले केवल वाक्यको इच्छा गर्छन्, पितृहरूले केवल वाक्यलाई नै महत्त्वपूर्ण स्थान दिन्छन्, तर देवताले सबैभन्दा ठुलो कुरो, देवताहरूले चाहिँ केवल भावना छ कि छैन, मेरो भक्तमा भावना कस्तो छ, भावनाको खोजी गर्छन्। तर पितृमा भावना होइन, पितृमा सबैभन्दा ठुलो वाक्यको इच्छा गर्छन्। त्यति सहजता छैन।
श्राद्ध गर्दा बहुत कठिन छ, धेरै गाह्रो छ। श्राद्धमा भनेको छ अक्षया सनयु षष्ठी द्वितीया वाहनी तथा अन्नदानी चतुर्थीस्या शेषे सम्मु धनस्तथा। अक्षुब्ध दिँदाखेरि षष्ठी विभक्ति हो। आह्वान गर्दाखेरि पितृलाई आह्वान गर्दाखेरि द्वितीय विभक्ति उच्चारण गर्नु पर्यो। अन्नदानै चतुर्थीस्यात्, अन्नदान गर्दा जो सीधा संकल्प गर्दा चतुर्थी विभक्ति लगाउनु पर्यो। अरु सम्पूर्णमा सम्बोधन विभक्ति उच्चारण गर्नु पर्यो। यस अनुसारले पनि श्राद्ध गर्दाखेरि बहुत विचार पुर्याएर श्राद्धादि कर्महरू गर्नुपर्छ। दर्शक श्रोताहरू, यस कारणले श्राद्धलाई वाक्यको कर्म पनि भनिन्छ। वाक्य कर्म, वाक्य मिलाएर कर्म गर्नुपर्छ। त्यस्तै कर्ताका घरमा कुनै पनि माङ्गलिक कार्य जस्तै विवादी संस्कार गर्दाखेरि पनि श्राद्धादि कर्म गर्ने चलन छन्। दर्शक महानुभाव, हामी यतिखेर लाइभ कार्यक्रममा रहेका छौँ। ज्योतिष संचार युट्युब च्यानल र ज्योतिष संचारको फेसबुक पेज र मेरो व्यक्तिगत आइडीबाट हामी प्रत्यक्ष यहाँहरूसँग जोडिरहेका छौँ। आज हामी श्राद्धका विषयमा यहाँहरू समक्ष चर्चा परिचर्चा गरिरहेका छौँ। श्राद्ध श्रद्धापूर्वक गरिने कर्मका विषयमा चर्चा गरिरहेका छौँ। अतएव दर्शक महानुभाव, कर्मका निमित्त जस्तै पार्वण श्राद्ध आदि कर्म, नन्दी श्राद्ध, अब हामीले पार्वण श्राद्धका विषयमा चर्चा गऱ्यौँ। अब लागौँ नन्दी श्राद्ध। नन्दी श्राद्ध भनेको के हो भने, नन्दी श्राद्ध जस्तै हाम्रा घरमा कुनै उत्सव आदि कर्महरू गर्दैछौँ, उत्सव आदि कर्महरू गर्छौँ भनेदेखि त्यो अवस्थामा हामी नन्दी श्राद्ध गर्छौँ, जसलाई नान्नीमुखी श्राद्ध भनेर पनि भनिन्छ। विवाह संस्कार, गृह प्रवेश, वास्तु कर्म आदि गर्नु पर्दा पनि नन्दी श्राद्ध गरिन्छ। त्यो अवस्थामा मातृपक्षलाई गएर विशेषता मानिन्छ। मातृपक्षलाई प्राथमिकता दिएको छ, जसमा मातृपक्ष 3, पितृपक्ष 3, मातृपितामही प्रपितामही, पितृपितामह प्रपितामह, मातामह प्रमातामह वृद्ध प्रमातामह, तिनै गरी 9वटा देवताको प्रधान मानिन्छ। 9वटा देवतालाई प्रधान मानेर नन्दी श्राद्ध गरिन्छ। यस कारणले गर्दाखेरि पनि हामीले जुनसुकै कर्म गर्दाखेरि पनि, जुनसुकै अवस्थामा पनि हामी नन्दी श्राद्ध गर्छौँ, अथवा जुनसुकै अवस्थामा पनि हामी श्राद्धादि कर्म गर्छौँ। चाहे गृह प्रवेश होस्, चाहे अरू कर्महरू होस्, उत्सव आदि गर्नुमा नन्दी श्राद्ध गरिन्छ। चाडबाड आउँदैछ, जस्तै दुर्गा पक्ष आउँदैछ भने हामी पितृहरूको सम्पूर्णको पितृको स्मरण गरेर महालय श्राद्ध भनेर 16 श्राद्धादि कर्म गर्छौं। यस कारणले यस विषयले पनि के जानिन्छ भने सबैभन्दा ठूलो देवता पितृ हुन् भनेर भन्न सकिन्छ र शास्त्रले पनि पितृ सबैभन्दा प्रधान देवता हुन्। पितृ मानियो भने कहिल्यै पनि दुःखमा पर्नु पर्दैन, शास्त्रले बताएका कुराहरू। दर्शक महानुभाव, यस कारणले श्राद्धलाई नै प्रधान मानेर गरिने कर्म हुँदा हरेक श्राद्धमा श्रद्धा र भक्तिलाई मुख्य मानिन्छ। श्रद्धा र भक्ति भावलाई मुख्य मानेर गरिने कर्म नै श्राद्ध हो। त्यसैले पितृप्रति आस्था निष्ठावान समर्पित व्यक्ति मात्र श्राद्धकर्ता मानिन्छ। यहाँ बताइएको छ, प्रेत पितृंच निर्दिश्यम भोजम यद प्रिय आत्मनः श्रद्धया दीयते यत्र
तच्च श्राद्धम परिकीर्तितम। सनातन धर्ममा मानवलाई मानवत्व प्रदान गर्न 48 वटा संस्कार मानिन्छ। तिनीहरूमध्ये श्राद्ध एक हो। त्यही श्राद्धबाट, त्यही श्रद्धाले, त्यही श्राद्धले, त्यही पितृहरूको आशीर्वादले हामीलाई आयु प्राप्त हुन्छ, धन प्राप्त हुन्छ, विद्या प्राप्त हुन्छ, सन्तति प्राप्त हुन्छ, स्वर्ग प्राप्त हुन्छ, मोक्ष प्राप्त हुन्छ र सुख प्राप्त हुन्छ। तिनै पितृहरूको आशीर्वादले गर्दा हामी उच्च स्थानमा पुग्न सक्छौं। शास्त्रले यही बताएको छ। यज्ञबालको स्मृतिमा भनिएको छ, आयु प्रदाम धनम विद्याम स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्तु तथा राज्यम पितर श्राद्ध तर्पिता। दर्शक महानुभाव, यो यज्ञबालको शिक्षामा वर्णन गरे अनुसार हामी सम्पूर्णमा आनन्दत्व प्रदान गराउनेवाला सबैभन्दा ठुला देवताका पनि देवता पितृ हुनुहुन्छ। त्यस कारणले पितृको कर्म गर्नुपर्छ। पितृले नै हामी सम्पूर्णलाई धन दौलत सम्पूर्ण प्रदान गर्नुहुन्छ। र यो अवस्थामा कर्म गर्दा महालय श्राद्धमा हामीले अहिले पनि चर्चा गर्यौं। फेरि पनि त्यही विषयलाई यहाँ जोड्न चाहे कि वसु रुद्रादित सुता पितर श्राद्ध देवता प्रेरणयन्ति मनुष्याणाम पितृन् श्राद्धेन तर्पिता। श्राद्ध गर्दा एक पक्षमा विश्वेदेव ब्राह्मण र अर्को पक्षमा पितृ ब्राह्मण स्थापना गरेर यो श्राद्ध गरिन्छ। र विश्वेदेव पक्षका ब्राह्मणले अहिले हाम्रा पितृहरू देव मनुष्य पशु पंक्षी आदि जुन रूपमा छन्, अन्न जल त्यसैगरी नाम गोत्र मन्त्रादिको सही उच्चारणद्वारा हाम्रा पितृ गाई वस्तु भई घाँसका रूपमा, मानव भई अन्न जलका रूपमा, त्यसैगरी जुन जुन रूपमा पितृहरू छन् त्यही त्यही रूपमा पुर्याउने कार्य गर्दछन्। त्यस कारणले ती रूपमा पुर्याउने कार्य उनीहरूको हुन्छ भनी बृहदारण्यक उपनिषदमा उल्लेख गरिएको छ। धर्मशास्त्रका इतिहासको श्राद्ध प्रकरणमा लेखिएको छ। दर्शक महानुभाव, यस कारणले गर्दा हामी श्राद्धका विषयमा चर्चा परिचर्चा गरि नै रहेका छौं र हामी यहाँहरूले कमेन्ट गरिरहनु भएको छ। दर्शक महानुभाव, हामी यहाँहरूका कमेन्टलाई पनि लिने कोसिस गर्नेछौँ र हामी श्राद्ध कर्मको शास्त्र सिद्ध परम्पराहरूका विषयमा पनि के बताइएको छ यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ र यहाँहरूले जो हामीलाई कमेन्ट गरिरहनु भएको छ हामी यो विषयलाई पनि चर्चा परिचर्चा पक्कै पनि गर्नेछौँ। दर्शक महानुभाव, यहाँहरूको कमेन्ट हामी केही समय पछाडि लिनेछौँ र अहिले हामी श्राद्ध कर्मको शास्त्र सिद्ध परम्परा कसरी अगाडि बढ्छ यो विषयमा पनि हामी चर्चा गर्नेछौँ र हामीलाई सरोज सापकोटाले हामीलाई प्रश्न गरिरहनु भएको छ। चन्द्रमान अनुसार आश्विन कृष्ण पक्षलाई पितृपक्ष वा सामान्य बोलीचालीको भाषामा 16 श्राद्ध भनिन्छ। एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औँसी जमारे औँसीसम्मका 16 दिनमा श्राद्ध गर्नुपर्छ भनेर हामीलाई पठाउनु भएको छ। दर्शक महानुभाव, हामी यहाँहरूको कमेन्टलाई पनि लिने कोसिस गर्नेछौँ र यहाँहरूका जो जिज्ञासा छ हामी त्यो जिज्ञासा पनि निवारण गर्ने कोसिस गर्नेछौँ। जुन दिन विशेष तिथिहरू निर्धारित गरिएको छ, जुन दिन श्राद्ध गर्नाले हाम्रा समस्त पितृजनहरूको आत्मालाई शान्ति प्राप्त हुन्छ। सरोज सापकोटाजी, यहाँले महत्त्वपूर्ण कुरा लेखिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। र धेरै शास्त्रहरूमा यी कुराहरू लेखिएको पाइन्छ। जस्तै भागवतमा पनि श्राद्धादि कर्मका विषयमा लेखिएको छ। त्यसैगरी उपनिषदहरूमा यज्ञबालकमा धेरै शास्त्रहरूले र त्यसैगरी आन्निकमा पनि शास्त्रका विषय श्राद्धका विषयमा अत्यन्त महत्त्वपूर्ण कुराहरू लेखिएको छ। हामी यसै सम्बन्धमा रहेर चर्चा परिचर्चा गरि नै रहेका छौँ र श्राद्धको शास्त्रीयता हेर्दा आफन्तजन प्रति जीवित अवस्थामा या
मरेपछि श्रद्धाभाव व्यक्त भएको पाइन्छ नै। सबै कुरा दृष्टिमा मात्र हुँदैनन्, नदेखिएका कुरा पनि बलात् विश्वास गर्नुपर्ने हुन्छ। लौकिक व्यवहारमा पनि त्यस्तै छ। बादलले घाम जुनलाई ढाक्दैमा घाम जुनको अस्तित्व नभएको हुँदैन। त्यस्तै अनुरूप वेदादि शास्त्र निर्दिष्ट श्राद्धादि हरेक कर्ममा श्रुति र युक्ति र अनुभूति मार्फत कर्महरूको अस्तित्व स्वीकार गर्नुपर्ने अवस्था छ। दर्शक महानुभाव, जुन हाम्रा पिता पुर्खाले स्वीकारे, यति मात्र नभएर कतिपय विवाद आएका ठाउँमा आफ्नो शाखा सूत्रको निर्देशन स्वीकारेर पालना गरेर, शङ्का लागेका ठाउँमा आफ्नो अध्ययन गरी शास्त्रहरू मार्फत श्रद्धादि समस्त धर्मको निर्णयमा पुग्ने गर्थे। पूर्वजहरूले पनि त्यही अनुरूप अहिले पनि यो परम्परा छ। महर्षि प्रणीत श्राद्ध कृत्यहरू वैज्ञानिक एवं पितृ ऋण तिर्ने खालका छन् र त्यसैबाट पनि वेदादि शास्त्रहरूको ज्ञानलाई स्वीकार गरेर निर्णयमा पुग्न सक्ने अवस्था छ। वेद शास्त्र ज्ञानलाई स्वीकार गरेर निर्णयमा पुगेर श्राद्धादि यावत कर्महरू सम्पन्न गर्नुपर्ने अवस्था शरीर छ। दर्शक महानुभाव, यस कारणले गर्दाखेरि शास्त्रले भनेको छ कि देवता पितृ हुँदैनन् भन्ने लागेर श्राद्धादि गरिँदैन भने त्यसले जन्म जन्मान्तरमा पनि दुखादि गतिमा प्राप्त हुनुपर्छ भनेर शास्त्र लेखेको छ। नसन्ति पितरश्चेति कृत्वा मनस्यो नर श्राद्धम न कुरते यस्मा तस्या रक्तम पिबन्ति ते। श्राद्ध कर्मको ऐतिहासिकता यसरी वर्णन गरिएको छ कि जसमा यदि पितृहरूका निमित्त कर्म गरिँदैन, श्राद्धादि कर्म गरिँदैन भनेदेखि त्यसले हर बखतमा पनि दुखादि गतिमा प्राप्त हुनुपर्छ भनेर लेखिएको छ। र यसको ऐतिहासिकता पनि, श्राद्ध कर्मको ऐतिहासिकता महत्त्व पनि छुट्टै किसिमको रहेको छ। 1 अर्ब 95 करोड वर्षभन्दा पनि पुरानो रहेको व्यवस्था पात्रोबाटै प्रष्ट हुन्छ। पात्रोबाट नै हरेक कुराहरू बताइएको अवस्था छ। पितृहरूका तिथि अनुसारका दिनमा श्राद्धादि कृत्यहरू गर्नुमा नै मानव समुदायको कल्याण छ। त्यही अनुरूप शास्त्रले धर्मशास्त्रमा बताएका कुराहरूमा पनि धेरै चर्चा परिचर्चा हुने अवस्था छ। दर्शक महानुभाव, यस कारणले हामीले जुन अवस्थामा कर्महरू गर्छौँ त्यो अवस्थामा रहेर पक्कै पनि श्राद्धादि कर्महरू गर्नेछौँ। र हामी यतिखेर यहाँले पठाउनु भएका विषयमा, यहाँले सोध्नुभएका विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ र जसले कमेन्ट गर्नुभएको छ उहाँहरूका निमित्त पनि हामी यहाँले सोध्नुभएका जिज्ञासाहरूमा पनि हामी चर्चा गर्नेछौँ। दर्शक महानुभाव, धेरै दर्शक श्रोताहरूले हामीलाई पठाउनु भएको छ, धेरै दर्शक महानुभावहरूको जिज्ञासा रहेको छ। हामी यस विषयमा हामी पुनः चर्चा गर्ने नै छौँ र श्राद्धका विषयमा यहाँहरूका सान्निध्यमा पनि केही त्यस्ता जानकारीहरू छन् भने हामीलाई यहाँले पठाउन सक्नुहुन्छ। यहाँले जानेका कुराहरू र हामीसँग भएका हामीले जानेका कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र यहाँले जानेका कुराहरू हामीलाई पठाउनु भयो भने हामी त्यसलाई भिडियो मार्फत दर्शक श्रोताहरूका साथमा हामी चर्चा गर्ने कोसिस गर्नेछौँ। र हामी अब यहाँले दिनुभएको कमेन्ट हामी पढ्न गइरहेका छौँ र कमेन्टमा लेख्नु भएको छ। सरोज सापकोटाजीको कमेन्टलाई मैले लिन चाहेँ। श्राद्धको समय शुद्ध हुनु, न हडबडाउनु र हाँसी खुसी रहनु, श्राद्ध कर्ममा उपस्थित ब्राह्मणलाई खुवाई पियाई सन्तुष्टि दिलाउनु पनि श्राद्ध कार्यको मर्यादाभित्रै रहन्छ। श्राद्ध गर्ने समय 16 घडी कटाएर गर्ने चलन छ। श्राद्धका समयमा तिल, कुश, गङ्गाजल, मह आदि सामग्री र छोरीको छोरो नातिको उपस्थित महत्त्वपूर्ण मानिन्छ भनेर उहाँले लेख्नु भएको छ। सरोजी, यहाँलेको कमेन्टलाई हामी पुनः यो विषयमा पुनः यसलाई हामी फेरि आगामी कार्यक्रममा यहाँको कमेन्टलाई हामी लिएर पुनः यो विषयमा पनि चर्चा गर्नेछौँ र यहाँको यो अमूल्य सल्लाह हामी पक्कै पनि सिरोपर गर्नेछौँ। किनभने हामीलाई जसले जुन जुन चिज पठाउनुहुन्छ हामी त्यसलाई भिडियो बनाएर प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। किनभने संस्कृतमा उल्लेख गरिएको छ, वादी वादी तत्त्वबोध जायते। वाद विवादबाट नै
हाम्रो समस्याको समाधान हुन्छ। वादे वादे तत्त्वबोध जायते, वाद विवाद गरेर नै त्यसको तत्त्वमा हामी पुग्न सक्छौँ। जसरी सुन्तला नछोडाइकन भित्रको गुलियोलाई हामी प्राप्त गर्न सक्दैनौँ, त्यो सुन्तला छोडाएर हामीले ग्रहण गरिसकेपछि मात्रै त्यसको हामी स्वाद थाहा पाउन सक्छौँ। त्यही अनुरूप हामी शास्त्रमा पनि त्यसको तत्त्वको कुनामा पुग्नलाई, यता भित्र पुग्नका लागि अवश्यमेव यहाँको सल्लाह सुझाव हामी सिर्फर गर्नेछौँ। र हामीलाई गणेश पौडेलजीले लेख्नु भएको छ, गुरु नारायण नमस्कार, 16 श्राद्ध किन भनेको हो भनेर पठाउनु भएको छ। दर्शक महानुभाव, हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ, यो अवधिभर यहाँले हामीलाई म्यासेन्जरमा म्यासेज नगरिदिनु होला, किनकि यो अवस्थामा हामी लाइभ कार्यक्रममा रहेका छौँ र यहाँका जिज्ञासाहरू पनि हामी मेटाउँदै गएका छौँ। र गणेशजी, यहाँले सोध्नुभएको प्रश्न अत्यन्त महत्त्वपूर्ण छ। 16 श्राद्ध किन भनेर लेख्नु भएको छ। 16 श्राद्ध 15वटा तिथि रहन्छ, जसलाई हामी भाद्र शुक्ल पूर्णिमाका भोलिपल्ट आश्विन कृष्ण प्रतिपदा तिथिदेखि लिएर अमावास्यासम्म जम्मा 15वटा तिथि हुन्छ। र माता महादि श्राद्ध भनेर आश्विन शुक्ल प्रतिपदालाई पनि दिएको छ। त्यस कारणले गर्दाखेरि 16 श्राद्ध भनेको यो शास्त्रीय दृष्टिकोणमा। र यस विषयमा अरू केही रहेछ भने हामी पुनः यहाँलाई बताउने कोसिस गर्नेछौँ। हामी यस विषयमा चर्चा गर्ने नै छौँ। दर्शक महानुभाव, हामी यतिखेर लाइभ कार्यक्रममा छौँ र यहाँले आफ्ना जिज्ञासाहरू हामीलाई राख्न सक्नुहुन्छ र यहाँहरूका मनमा लागेका कुराहरू हामी का साथमा राखेर यहाँले पक्कै पनि आफ्ना मनका खुल्दुलीलाई मेटाउन सक्नुहुन्छ। र यहाँलाई मैले एउटा जानकारी के गराउन पनि चाहेँ भने 16 श्राद्ध गर्दाखेरि 16 घडी बिताएर मात्रै गर्नुपर्ने चलन छ र अपराह्न काल पनि भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि पनि 16 श्राद्ध गर्दाखेरि हडबडाउनु हुँदैन। हाम्रो जो सरोज सापकोटाजीले पनि थोरै लेखेर पठाउनु भएको छ, यस विषयमा हामी पुनः चर्चा गर्नेछौँ। र पितृहरू अत्यन्त कार्थर हुन्छन्, पितृहरू कोमल मनका हुन्छन्, त्यस कारणले पनि हल्ला गर्नु हुँदैन, शान्त अवस्थामा रहेर श्राद्धादि कर्म गर्नुपर्छ भनेर शास्त्रले बताएका छन्। दर्शक महानुभाव, हामी यहाँहरू समक्ष यस्तै यस्तै भिडियोहरू प्रस्तुत गर्ने जमर्को गर्नेछौँ र हामीले जानेका कुराहरू यहाँहरू समक्ष प्रस्तुत गरेर पक्कै पनि धर्म शास्त्रमा रहेका कुराहरूलाई भिडियो मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्दै नै जानेछौँ। हस्त दर्शक महानुभाव, आज हामीले यहाँहरू समक्ष 16 श्राद्धका विषयमा चर्चा गऱ्यौँ र आगामी दिनमा हामी पुनः यस विषयमा पनि चर्चा गर्नेछौँ र विभिन्न धर्मशास्त्र सम्बन्धी ज्ञानहरूका निमित्त र ज्योतिषीय सम्बन्धी ज्ञानहरूका निमित्त ज्योतिष संचारको युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। र यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ पक्कै पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हरेक दिन बिहान हामी यहाँहरू समक्ष यहाँहरूको दिनचर्या के कसरी अगाडि बढ्दैछ भन्ने विषयमा राशिफल लिएर प्रत्येक दिन बिहान आउने गर्छौँ र यहाँले सुनेर र हेरेर साथ दिनुहोला भन्दै आजको लागि निर्धारित समय सिद्धिसकेको छ। क्यामेरामा सुनिल नापितजीलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यो कार्यक्रमका विषयमा यहाँहरूले कमेन्ट गर्दै गर्नुहोला। हामी यो कार्यक्रमलाई पुनः प्रसारण गर्ने जमर्को गर्नेछौँ। हस्त दर्शकहरू, यो कार्यक्रम यहाँले ज्योतिष संचारको युट्युब च्यानलमा पनि हेर्न र सुन्न सक्नुहुन्छ भनेर जानकारी गराउँदै आजका लागि बिदा हुन्छु। हस्त नमस्कार, शुभरात्रि।